नमस्कार साथीहरु, आज हामी यस भिडियोमा पेगासस सफ्टवेयर के हो र यस स्पाई सफ्टवेयरले कसरी काम गर्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। यसै हप्ता अमेरिकी पत्रिका वाशिङटन पोस्ट र भारतको द वायरमा विश्वभरिका मानिसहरूको निगरानी राख्ने बनाइएको पेगासस सफ्टवेयरको बारेमा समाचार प्रकाशित भएको थियो। उक्त समाचार अनुसार पेगाससबाट विश्वभरका धेरै पत्रकार र सामाजिक कार्यकर्ताहरूको फोन ह्याक गरिएको भनी उल्लेख गरिएको छ। समाचारमा उल्लेख गरिएअनुसार 50,000 फोन नम्बरको विवरण लिक भएको छ भने तीमध्ये धेरैजसो पत्रकारहरू रहेका छन्। पेगाससबाट डिभाइस ह्याक हुनेमा साउदी अरेबियाको शाही परिवारका सदस्य, विश्वका 600 भन्दा धेरै राजनेता वा सरकारी कर्मचारीहरू, त्यसै गरी 64 व्यवसायी, 179 पत्रकार र 85 मानव अधिकार कार्यकर्ताहरू रहेका छन्। यो सफ्टवेयर बनाउने कम्पनी एनएसओले भने यी सबै आरोपको खण्डन गरेको छ। यस कम्पनीका अनुसार यो प्रोग्राम अनुसन्धान गरिरहेका केही कम्पनीलाई मात्र बेचिएको भनी दावी गरेको छ। यो सफ्टवेयर इजरायलमा बनाइएको हो भने यो सफ्टवेयरको माध्यमबाट कुनै पनि व्यक्तिको फोन ह्याक गरेर उसको गतिविधिहरूमा निगरानी राख्न सकिन्छ। यो सफ्टवेयरलाई लक्षित व्यक्तिको फोनमा इन्स्टल गरिन्छ र त्यसपछि उसको फोनको रिमोट कन्ट्रोल लिइन्छ। एनएसओ कम्पनीको स्थापना सन् 2009 भएको थियो। यो इजरायली कम्पनीले उच्च स्तरको निगरानी गर्न सक्ने सफ्टवेयर बनाउँदै आएको छ भने यसले विश्वका धेरै मुलुकहरूलाई आफ्नो कम्पनीको टुल बेचेको छ। एनएसओले आफ्नो सफ्टवेयर केवल सरकार र सरकारी एजेन्सीलाई मात्र दिएको भनी दावी गरेको छ। यस कम्पनीका अनुसार 51% सरकारी गुप्तचर एजेन्सी, 38% कानुन कार्यान्वयन गराउने एजेन्सी र 11% सेनाले युज गरेका छन्। यो एप आतंकवाद नियन्त्रणलाई ध्यानमा राख्दै बनाइएको हो। एनएसओका अनुसार कम्पनीले यो सफ्टवेयर बेच्ने काम मात्र गर्छ। बेचिसकेपछि प्रयोगमा कम्पनीको कुनै नियन्त्रण हुँदैन, साथै कम्पनीसँग प्रयोगकर्ता एजेन्सीले सङ्कलन गरेको विवरण पनि नहुने बताएको छ। यो एउटा जटिल प्रविधि भएको हुनाले यसलाई परीक्षण दिएपछि मात्र प्रयोगमा ल्याउन सकिन्छ। त्यसैले यस कम्पनीले आफ्नो सफ्टवेयर किन्ने सरकारी एजेन्टलाई यसको परीक्षण दिएको हुन्छ। एनएसओका अनुसार यो ठुलो सङ्ख्यामा मानिसहरूलाई निगरानी गर्न बनाइएको टुल होइन, यो केही विशेष मानिसहरूलाई निगरानीको लागि बनाइएको टुल हो। यसको माध्यमबाट आपराधिक गतिविधिमा संलग्न भएको आशंका गरिएका मानिसहरूको निगरानी गर्ने गरिन्छ। यो सफ्टवेयरबाट मानिसको फोनमा नियन्त्रण लिन सकिने र त्यससँगै सम्बन्धित विवरणहरू एजेन्सीले पाउँदछन्, जसमा फोन कल, फोनको क्यामेरा, माइक्रोफोन, इमेल लगायतको पनि प्रयोग गर्न सकिने जनाइएको छ। साइबर सुरक्षा विशेषज्ञहरूका अनुसार सामान्य रूपमा लक्षित व्यक्तिलाई करप्ट मेसेज फाइल पठाएर यो डिभाइस ह्याक गर्ने गरिन्छ। यस सफ्टवेयरले कसरी काम गर्छ भन्ने कुरा ठ्याक्कै भन्न गाह्रो छ, किनभने एनएसओ कम्पनीले आफ्नो गोप्य जानकारी अर्थात् यस सफ्टवेयरले कसरी काम गर्छ भनेर आधिकारिक रूपमा कुनै पनि जानकारी प्रसारण गरेको छैन। त्यसैले ह्याक गरिएको डिभाइस प्रयोग गर्ने मानिसलाई भने आफ्नो डिभाइस ह्याक भएको थाहा हुँदैन। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र भिडियो मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।